दर्शकबिन नमस्कार। कार्यक्रम एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल बार एसोसिएसनको नेतृत्वमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलन जारी छ। त्यो बीचमा निकै आरोह र अवरोह भएका छन्। बेन्च बहिष्कार गर्ने न्यायाधीशहरू पनि सुनवाई गर्न थाल्नु भएको छ। गोला प्रथा लागू भएको छ। यो समस्या टरेको हो कि सरेको हो, यसका विविध आयामका विषयमा हामी चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता गान्धी पण्डित र त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता तथा नेकपा एमालेका नेता धर्म रेग्मी। स्वागत छ दुवैजनालाई। म धर्मजीबाट जान्छु। यो के भयो? अहिले कुन चरणमा पुगेको छ यो बारको आन्दोलन अथवा बेन्च र बार बीचको जोगी देख्दा भैँसी तर्सिने, भैँसी देख्दा जोगी तर्सिने? यस्तो छ, अब म बारको आन्दोलनमा म आफै सामेल छुइनँ, त्यस कारणले प्रोसेसको हिसाबले कहाँ गएको छ त म भन्न सक्दिनँ। मैले पनि बाहिर सञ्चार माध्यमबाट सामेल नहुनु भएको कि इच्छा नभएको अथवा तपाईँको नैतिकताले निष्ठाले केले नदिएको? यस्तो जस्तो अब म केही समय पछिल्लो समय प्र्याक्टिसमा छैन, तपाईँलाई जानकारी छ, धेरै म गएको छैन। त्यो एउटा प्रधानमन्त्रीको चाहिँ संसद विघटनको इस्युमा मात्रै बहस गर्न गएको थिएँ, त्यसपछि म गएको छैन, एउटा प्र्याक्टिसमा नभएको कारणले। दोस्रो चाहिँ के भन्दाखेरि कुनै पनि पदबाट मान्छे चाहिँ जस्तो न्यायपालिकाका सन्दर्भमा प्रधान न्यायाधीश हटाउने वा न्यायाधीश हटाउने निश्चित संवैधानिक मान्यताहरू छन्, प्रक्रियाहरू छन्। त्यो निश्चित संवैधानिक मान्यता र प्रक्रियाहरू भन्दा बाहेक जुलुस गरेर चाहिँ न्यायाधीश बदल्ने ठाउँमा चाहिँ हामी पुग्नु हुँदैन। मैले सुरुमा पनि गोपाल पराजुलीजीलाई जसरी चाहिँ विदाई गरियो त्यो बेला पनि मैले असहमति राखेको थिएँ। संयोगले त्यो बेला पनि मैले तपाईँकै टेलिभिजन मार्फत बोलेको थिएँ। माइतीगढ मण्डलामा जुलुस गरेर प्रधान न्यायाधीश हटाउने प्रणालीको म चाहिँ पक्षपाती होइन। संविधानले त्यो भनेको छैन, मैले भनेको थिएँ। 3-4 वर्षपछि परिस्थिति फेरि त्यो ठाउँमा आइपुग्यो। त्यस कारणले संविधानका केही निर्धारित प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूभन्दा बाहिरबाट भएको विषयहरूमा मेरो सहभागिता नहुनु चाहिँ स्वाभाविक हो कानुन र संविधानको विद्यार्थीको रूपमा। त्यस कारणले अहिले यो अभियान ठ्याक्कै कहाँ छ त त्यो म त्यति लय पाउँदैन। अहिले हाम्रो गान्धी पण्डितजीले भन्नु होला। तर म के चाहिँ भन्न सक्छु भने न्यायाधीशहरूले बेन्च बहिष्कार गर्ने वा बार एसोसिएसनले जुलुस गरेर कुनै परिस्थिति निकासमा जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको पछाडि केही आधारहरू छन्। यदि हामीले न्यायपालिका सुधार गर्ने हो भने त्यो हाम्रो चाहिँ सामूहिक एजेन्डा बन्नुपर्छ। न्यायपालिका सुधार राज्य व्यवस्था सुधार र संविधानको कार्यान्वयनको एउटा अङ्ग हो। त्यसलाई भिन्दै न्यायपालिका सुधार गर्न हामी चाहिँ सक्दैनौँ। अहिले न्यायपालिकामा देखिएको समस्या पनि संविधानको कार्यान्वयनमा देखिएको समस्या हो, राजनीतिक प्रणालीमा देखिएको समस्याको एउटा अङ्ग हो। त्यस कारणले बार एसोसिएसनले चलिरहेको आन्दोलन के हो? प्यादा परिवर्तन गर्ने हो। यदि चाहिँ एउटा प्रधान न्यायाधीशको ठाउँमा अर्को प्रधान न्यायाधीश परिवर्तन गर्ने कुरा हो, यसमा सहमत हुन सकिन्न। जुलुस गरेर ढोका बन्द गरेर, यद्यपि मैले प्रधान न्यायाधीशका बारेमा पछि टिप्पणी केही गर्नु पऱ्यो भने म गरौँला, न्यायाधीशहरूका बारेमा टिप्पणी गर्नु पऱ्यो भने गरौँला। तर संविधानको एउटा कोर्सबाट चाहिँ कुनै पोजिसनमा पुगेका व्यक्तिहरूलाई हटाउने पनि संविधानको कोर्स हुन्छ। त्यो चाहिँ हामीले वकिलहरूले त्यो मानेनौँ भने, त्यो चाहिँ न्यायाधीशहरूले त्यो मानेनौँ भने अरूलाई के जरुरी छ संविधान मान्न? अरूलाई त जरुरी छैन। न्यायाधीशले केही गर्ने हो भने उसले आफ्नो फैसलाबाट गर्ने हो। म बेन्च बहिष्कार गर्ने न्यायाधीशहरूलाई के भन्न सक्छु भने तपाईँहरूसँग चाहिँ दम छ, हिम्मत छ भने एउटा अर्डर गर्नुहोस् न, एउटा जुडिसियल अर्डर गर्नुहोस्, बेन्चबाट गर्ने हो। र वकिलहरूले के हो भने मुद्दा दर्ता गर्ने हो। प्रधान न्यायाधीश यति अयोग्य छन् र उनलाई चाहिँ दलहरूले अथवा चाहिँ त्यो के अरे पार्लियामेन्टले चाहिँ महाभियोगतिर इम्पिचमेन्टतिर गएन भने वकिलहरूले मुद्दा दर्ता गर्ने हो। सर्वोच्च लट्ठी समातेर एउटा कल्पना गर्नुहोस् त, कहीँ सक्षम स्वतन्त्र न्यायपालिका हुन्छ कि हुँदैन? टिकाजी वकिलहरूले लट्ठी समातेर ढोकामा बस्ने, न्यायाधीशहरू चाहिँ बेन्चमा नजाने। दुनियाँमा कहीँ यस्तो हुन्छ? न्यायाधीशहरूले मुख्य न्यायाधीशले भनेको चाहिँ तपाईँको बेन्च नमान्ने अथवा चाहिँ न्यायाधीशहरूले प्रधान न्यायाधीशको कुरा नमान्ने, यो हो भने इन्स्टिट्युसन चल्छ। भोलि हुने प्रधान न्यायाधीशलाई पछिल्लो न्यायाधीशले मानेन भने के गर्नुहुन्छ? अहिले हामीले न्यायाधीश बदल्दैछौँ, ल मानेलियौँ, बदलियो, एउटा प्रक्रियाबाट बदलिन्छ। त्यसपछि भोलि नयाँ आउनुहुन्छ नि, पछिल्लोहरूले उहाँलाई मानेनन् भने के गर्ने? जुलुस लिएर लाउने? गान्धीजी, यो बहुसङ्ख्यक वकिलहरू संस्थागत रूपमा नेपाल बार 19 जना न्यायाधीशहरू अहिले जुन धर्मजीले भन्दै हुनुहुन्छ त्यही बाटो अख्तियार गर्दै हुनुहुन्छ तपाईँहरू? यात्रीजी, प्रश्न त्यहाँबाट होइन। अहिले उहाँले जुन भन्न खोज्नुभयो, अहिले होल आन्दोलनको फोकस भनेको चोलेन्द्र शमशेर राणालाई राजीनामा देऊ, हटाऊ र त्यो हो भन्ने जुन किसिमले हामीले व्याख्या गर्न खोजेको छ, म त्योभन्दा अलिकति फरकमा जान चाहेँ। आज जुन अवस्थामा यसको सुरुवात कसरी भयो? आज चोलेन्द्र शमशेर जवाराको बेन्चमा 19 जना न्यायाधीश हामी उहाँको नेतृत्वमा बसेर निष्पक्ष न्याय दिन सक्दैनौँ। फैसला चाहिँ गर्न सकौँला, कागज लेखेर फैसला लेख्न सकौँला, तर न्याय दिन सक्दैन। किनभने उहाँले जुन किसिमको न्यायपालिकाको सुधारमा जुन किसिमको चाहिँ बिचौलीलाई बढाउनु भयो
राजनीतिक भागबण्डामा उहाँ भाग लिन थाल्नुभयो। उहाँले चाहिँ राजनीतिक नियुक्तिमा पनि बन्डा गरेर कार्यपालिकाको क्षेत्रमा न्यायपालिकालाई जुन छिराएर जुन व्यतिथि ल्याउनु खोज्नुभयो त्यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। साथसाथै केही समय अगाडि हरिकृष्ण कार्कीद्वारा जुडिसियरीमा भएको विकृति विसङ्गतिलाई हटाउन जुन ल्याएको रिपोर्ट थियो, त्यो रिपोर्टलाई कार्यान्वयन गर्नको लागि र त्यो रिपोर्टमा के भनियो भने आज जुडिसियरीमा देखिएको विकृतिको 80% कारण चाहिँ प्रधान न्यायाधीशले जुन गोला प्रथा नगरिकन आफूले नै बेन्च सेटिङ गर्ने, आफूले मिलाउने जुन छ त्यो नै हो र यो समस्यालाई समाधान गर्यो भने हुन्छ भनेर रिपोर्ट पनि भयो। तर के गर्यो, प्रधान न्यायाधीशले त्यो रिपोर्ट कार्यान्वयन गर्न चाहनु भएन। यता उहाँले आफ्नो जेठानलाई नियुक्ति गर्ने कुरा गर्नुभयो, उता 52 जना नियुक्तिको समस्या आफ्नो छ। आजको दिनमा नेपाल बार एसोसिएसनले जब गोपाल पराजुलीको घटना, सुशीला कार्कीको घटना जुन व्यतिथि देखियो, यो के हो त? अब त्यो आज त हिजो गोपाल पराजुलीले त्यो अवस्था गरियो, त्यसपछि दीपक जोशीलाई त्यो गरियो, आज चोलेन्द्र आएको छ। यो त रोग त आउने पनि उहाँले जुन भन्नु धर्मजीले भनेको छ भोलिका दिनमा पनि त यो समस्या आउन सक्छ भने चाहिँ अब यसको निदान प्रधान न्यायाधीश मात्रै हटाउने हो नि कि ओभरअल जुडिसियरीको सुधार व्यक्तिले ल्याउनको लागि कसरी जाने? तपाईँले अहिले भने जस्तो नि गोला प्रथाको विषय आफैमा देख्दाखेरि स्वच्छ पारदर्शी अथवा त्यो जहाँ पनि पर्न सक्छ भनेर म्याच फिक्सिङ नहोला अथवा तपाईँको बेन्च सपिङ नहोला भन्न सकिएला होइन। तर विश्वका अधिकांश मुलुकमा चाहिँ यो किन व्यवस्था गरियो भन्दा कुन न्यायाधीश केमा अब्बल छ, उसको पृष्ठभूमि के छ, त्यसका कारणले उसको दक्षता पृष्ठभूमि बायसनेस केमा हुँदैन भन्ने आधारमा प्रधान न्यायाधीश चाहिँ अरूभन्दा वरिष्ठतम, अरूभन्दा अग्रज, अरूभन्दा अनुभवी र अरूभन्दा ज्येष्ठतम भएका नाताले उसले तोक्ने त्यो प्रचलन हो। एउटा चोलेन्द्र मन परेन भनेर त्यो नजिरै उल्टाइदिएर भोलिका अरू आउने न्यायाधीशहरूलाई के हुन्छ? होइन टिकाजी, आज तपाईँले जब विदेशी कुरा गर्नुहुन्छ नि, विदेशको कुरा गर्नुहुन्छ भने विदेशमा न्यायाधीशले घुस खायो न्याय गर्ने कुरा यस्तो भन्ने कुरा चाहिँ त्यो अवस्था आउँदैन र आउने न्यायाधीश पनि धेरै राम्रा र योग्य आउँछन्। नेपालको कन्टेक्स्टमा हेर्नु पर्यो। नेपालको कन्टेक्स्टमा यो गोला प्रथा भनेको एक स्टेप अगाडि हो। यसले जम्मै रोग चाहिँ जुडिसियरीमा भएका समस्याहरूलाई समाधान गर्ला भोलि हुन्छ भन्ने कुरा होइन। तर आजको दिनभन्दा जुन बेन्च सिटिङ छ, बिचौलियाले जुन बेन्च सपिङ गर्ने कुरा छ, न्यायाधीशले चाहिँ आफ्नो मुद्दा मिलाएर यो आज यो बेन्चमा राख्छु यसलाई भन्छु भन्ने जुन गरेको छ त्यो विकृति हटाउनलाई एक स्टेप राख्यो। यसले पनि राम्रो आउँछ भने छैन भोलि हामी यसलाई सुधार गरेर जान्छ। आजको हामीले कुन रूपमा लिनु पऱ्यो यात्रीजी भने आज जुडिसियरीमा जे नहुनु भइसक्यो, आज सुधारको लागि नै नेतृत्वमा त्यो सुधार समिति गठन भएको थियो नि हरिकृष्ण कार्की, अब उहाँ नै प्रधान न्यायाधीश हुनुहुन्छ यदि पूर्ण कार्यकाल बाट निस्किनु भयो भने चोलेन्द्रजी, अनि उहाँलाई स्वीकार्य हुन्छ त त्यो फेरि हात बाँधिएको प्रधान न्यायाधीशलाई? अर्कालाई त भन्न सकियो तर आउने अरूलाई स्वीकार्य हुन्छ? होइन, आज जुन घटनाक्रम भयो 19 जना न्यायाधीश उहाँप्रति विश्वास छैन। हामी बारका सम्पूर्ण सर्वोच्चदेखि नेपाल बारदेखि सबै बार उहाँप्रति विश्वास छैन र पूर्व न्यायाधीश र भूतपूर्व न्यायाधीशहरूले पनि उहाँले व्यतिथि गर्नुभएको छ, बिचौलिएलाई बढाउनु भएको छ, न्याय चाहिँ किनबेच गराउनु भएको भनिसकेपछि अब उहाँलाई त्यो पदमा केवल प्रधान न्यायाधीश भएर प्रक्रियागत संवैधानिक प्रक्रिया आएको हुनाले पदमा खान दिनुपर्छ। जुडिसियरीको भविष्य छ, जुडिसियरी केमा टिकेको छ यात्रीजी टिकाजी? जुडिसियरी त विश्वास हो नि, आस्था हो नि, धरोहर हो नि। त्यो धरोहरलाई मार्ने काम गरिसकेर उहाँप्रति विश्वास गुमिसक्यो। अब प्रधान न्यायाधीशले उहाँ पदको लागि केवल पाइपुङ त्यो मोटर चढ्छु भनेर दुईवटा शक्ति पुलिसहरू चाहिँ राखेर वरिपरि हिँड्ने गर्ने खोज्ने हो कि उहाँको कारणले आज प्रधान न्यायाधीशको हैसियतमा बस्नुपर्ने मान्छेले उहाँको हैसियत गुमाइसकेपछि अब न्यायालय व्यतिथि जान थाल्यो। त्यसैले तपाईँले चाहिँ मार्ग प्रशस्त गर्नु भनेको त्यति मात्र थिएन। हामीले त के भनेका थियौँ भने हुन त नेपाल बार एसोसिएसनले राजीनामा दिनुपर्छ अन्तिम भनेको थियो। इन्टरनली पनि के भन्थेन, मार्ग प्रशस्त गरौँ, तत्कालै नभने बिदामा बस्दिनुहोस्। यत्रो अविश्वास आइसक्यो। अब त्यो अविश्वासलाई मलाई नियुक्ति गरेको छ भन्ने आधारले मलाई हटाउनु भयो, संवैधानिकमाबाट हटाउँ, म छोड्दिनँ भन्यो भने उहाँले भन्ने उहाँको पनि त दायित्व होला नि त। उहाँले पनि त संवैधानिक दायित्व दुईवटा दायित्व रहेछ। एउटा उहाँको दायित्व के छ भने सेपरेसन अफ पावर, जुडिसियरी कार्यपालिकाबाट फरक बस्नुपर्छ सैद्धान्तिक, त्यो दायित्वलाई पुरा गर्न सक्नुभयो त? उहाँले आज व्यवस्थापिका र कार्यपालिका र न्यायपालिकालाई चाहिँ सबैले मिसाएर उहाँले चाहिँ के भने भाग भण्डामा जान छोड्नुभयो। मुद्दा राजनीतिक मुद्दामा आफ्नो चाहिँ विभिन्न चलखेल गरेर नेताहरूलाई धम्की दिने म सुन्छु, त्यो मैले देखाएको त छैन। तर यी यावत घटना गर्दाखेरि उहाँप्रति विश्वास त रहेन नि। अब रहेको नि 19 जना न्यायाधीश र बार एकातिर,
अब चाहिँ आएर चाहिँ प्रधान न्यायाधीश जसले धरोध हान्नुपर्ने जुन नेता छ ऊ एकातिर छ भने अब बाटोबाट राज्यमा देऊ संविधान होइन भोलि भने यसो भन्न थाल्यो भने त जुडिसियरी कहिले सुध्रिने। धर्मजी, अब यसको सहज निकास भने सामान्यतया प्रधान न्यायाधीशले 3टा अवस्थामा छोड्ने हो, एउटा मृत्यु भएमा, एउटा स्वयंले राजीनामा दिएमा अथवा महाअभियोग लागेमा। यस्तो अवस्थामा राजनैतिक नेतृत्व मुखदर्शक बन्न मिल्छ? मिल्दैन। यसमा म तपाईँलाई भनौँ कि अलिकति म यसमा मेरो टिप्पणी के हो भने प्रधान न्यायाधीशप्रति सर्वोच्चको न्यायाधीशको विश्वास छ कि छैन भन्ने संवैधानिक रूपमा टेस्ट हुने व्यवस्था छैन। बार एसोसिएसनले विश्वास गर्छ कि गर्दैन भन्ने कुरा छैन। प्रधान न्यायाधीशप्रति विधायिकाको विश्वास छैन भने त्यो बेला चाहिँ उहाँलाई महाभियोग लगाउन सकिन्छ, संविधानको व्यवस्था के ठिक। चोलेन्द्र आज पहिलोचोटि न्यायाधीश भए हुन्न, 25 वर्षदेखि उनी नेपालको न्यायपालिकामा छन्। चोलेन्द्र जस्ता धेरै न्यायाधीशहरू छन्। म तपाईँलाई यति चाहिँ भन्न सक्छु कि अहिले सर्वोच्चमा भने धेरै न्यायाधीशहरू जिल्ला न्यायाधीश हुन योग्य छैन। के गर्नुहुन्छ? तपाईँले संविधानको प्रक्रिया पुरा गरेर आए त मान्छे लिएर आयौँ, हामीले त्यहाँ राख्यौँ। जिल्ला न्यायाधीश हुन योग्य छैन सर्वोच्चका न्यायाधीशहरू, तर के गर्नुहुन्छ? हामी बहस गरिरहेछौँ, हामी गएर बहस गर्छौँ। हामीले संविधानको एउटा प्रोसेसबाट हामीले नियुक्ति गर्यौँ। अब समस्या के छ भन्नुहुन्छ भनेपछि जस्तो मानिलिउँ त्यो प्रतिवेदन, अस्तिको एउटा चर्चित प्रतिवेदन अघि तपाईँले भन्नुभयो, त्यो प्रतिवेदन उहाँले नै चोलेन्द्रजी प्रधान न्यायाधीश हुँदा उहाँले नै इनिसिएसन गरेर उहाँले चाहिँ गठन गरेर एउटा रिपोर्ट आएको छ। न्यायपालिका सम्बन्धी योभन्दा अगाडिका पनि रिपोर्टहरू छन् होइन। संविधान छ, न्याय परिषद संविधान छ, न्याय प्रशासन सम्बन्धी ऐन छ, न्यायाधीशहरूको आचार संहिता छ, कोड अफ कन्डक्ट छ, सञ्चालन गर्नुपर्ने अरू धेरै हामीसँग यो कानुनी संवैधानिक मेकानिजम नभएर न्यायपालिका सञ्चालनमा समस्या भए होइन। यात्रीजी समस्या के छ भन्नुहुन्छ भने हिजो हामीले राजनीतिक भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति गरेका छौँ। कोटा, एमालेको कोटा, माओवादीको कोटा, काङ्ग्रेसको कोटा हिजो त्यही गरे होइन। अझ तपाईँको यहाँ त इन्टरनेसनल फ्याक्टर पनि छ पाएर, युरोपियन युनियनको कोटा हुन्छ, बिजेपीको कोटा हुन्छ, सुन्दाखेरि आश्चर्य लाग्छ नि न्यायाधीश चाहिँ त्यहाँसम्म चाहिँ कोटा हुन्छ, त्यतिसम्म चाहिँ बाह्य इन्फ्लुएन्स हुन्छ। अब हामीले जे बनाएको छौँ यदि न्यायपालिकालाई साङ्गोपाङ्गो रूपमा सुधार गर्ने हो भने न्यायपालिका सुधारको लागि मैले अघि भने जस्तो न्यायपालिका सुधारमा के गर्नुपर्छ भने कम्तीमा अहिले सुप्रिम कोर्टको सबै न्यायाधीश हटाउनु पर्छ। कम्तीमा सुप्रिम कोर्टको सबै हटाउनुपर्छ। उच्च अदालतमा विवादास्पद जति नियुक्तिहरू छ त्यो नियुक्तिहरू बदल गर्नुपर्छ। अर्को ठाउँमा कहीँ देख्नु भएको छ टिकाजी उच्च अदालतबाट फालिएको न्यायाधीश सर्वोच्च अदालतमा आउँछ त यहाँ? यो कसले बनाएको? बार एसोसिएसन के थियो? बार एसोसिएसन त यस्तो अवस्थामा छ कि बार एसोसिएसन भनेको चाहिँ वकिलहरूको छाता संगठन हो, कानुन व्यवसायको। ठिक छाता कस्तो छाता भन्नुहुन्छ भने त्यो छाता चाहिँ समातिराखेको छ, माथिको कपडा चाहिँ च्यातिसक्यो कि छाता संगठन त हो, छाता छ तर त्यो डन्डी मात्रै भएको छाता छ कि कपडा छैन। कपडा नभए यसले घामपानी छेक्दैन। हेर्नुहोस् बार एसोसिएसनले भएको के छ भन्नुहुन्छ भने हिजो न्यायाधीश नियुक्ति गर्दा त बारका पदाधिकारीहरू सबै सहमत थिए। उच्च अदालतको प्रत्येक न्यायाधीश नियुक्ति गर्दा मात्रै हो र वरिष्ठ अधिवक्ताहरूले आफ्नो भागभण्डा बारको आफ्नो स्वामित्व प्रतिनिधित्व भएन भनेर न्याय परिषदमा स्वयं बारको एकजना सदस्य संवैधानिक व्यवस्था छ। अझ यो त कस्तो बार एसोसिएसन हो भने 2-4 वर्ष अगाडि त चाहिँ गान्धीजीलाई पनि याद छ के गरेको थियो भन्नुहुन्छ भने आफ्नो बैठक बसेर आफ्नो पदाधिकारीलाई न्यायाधीश सिफारिस गरे। आफैलाई पनि गर्छन् बार एसोसिएसनले बैठक बसेर आफैलाई चाहिँ सिफारिस गर्ने बार एसोसिएसन छ। त्यसो हुँदाखेरि बार जहिले पनि पहिले पनि हुन्थ्यो विवाद, बार चाहिँ जहिले पनि मध्यस्थ बन्नुपर्छ। न्यायपालिका र चाहिँ कार्यपालिका विधायिकाका बिचमा यो चाहिँ मध्यस्थ बन्ने हो, मिडिएट गर्ने हो। अहिले तपाईँले भने जस्तो समस्याको निकास के छ, कसले पहल गरिदिनु पर्ने हो भने बार एसोसिएसनले पहल गर्नुपर्ने हो। बार हाँक्ने र चाहिँ वरिष्ठ अधिवक्ताहरू प्रत्येक पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरूले आफ्नो पार्टीमा भन्नु पऱ्यो महाभियोग लगाऊ प्रधान न्यायाधीशलाई भन्नु पऱ्यो। नेताहरू मुखदर्शक हुन मिल्दैन। नेताहरूले त अस्ति लेखाएर दिनुभएको छ त उहाँहरूले। यो अहिले जुलुस गर्ने जो नेताहरू हुनुहुन्छ उहाँहरूले त अस्ति प्रधान न्यायाधीशलाई र न्यायाधीशहरूलाई लेखाएर प्रधानमन्त्री बनाउनु भएको छ त उहाँहरूले। उहाँहरू जम्मैसँगै हुनुहुन्थ्यो त 1 महिना अगाडि त 2 महिना अगाडि त अहिलेको जो अस्तिहरू तपाईँ बार एसोसिएसनको प्राङ्गणमा चर्को कुरा देख्नु। अस्ति एकजनाले के भन्नुभएछ, प्रधान न्यायाधीश खाली भइसक्यो भन्नुहुन्थ्यो। उहाँहरूले प्रधानमन्त्री खाली गरे जस्तो प्रधान न्यायाधीश त्यसरी खाली गर्न पाउनुहुन्छ उहाँहरूले? त्यसो भए प्रधानमन्त्री खाली गर्दा चाहिँ प्रधान न्यायाधीशबाट लेखाएर लिने, अनि प्रधान न्यायाधीश खाली गर्दा चाहिँ सर्वोच्चको प्राङ्गणमा वकिलहरू बसेर प्रधान न्यायाधीश खाली गर्ने। दुनियाँको संवैधानिक व्यवस्थामा योभन्दा मजाक कहीँ हुन्छ? टिकाजी हुँदैन। त्यस कारणले बार किन मिसलिडिङ भइरहेछ, यसका पदाधिकारीहरू किन मिसलिडिङ भइरहेछन्? केही वरिष्ठ अधिवक्ताहरू जसले चाहिँ यसको चाहिँ मिडिएट गर्नुपर्थ्यो। बार आफै अखडामा जाने होइन टिकाजी, बार चाहिँ झगडिया होइन। र त्यो अरू न्यायाधीशहरू कति 19-20 जना न्यायाधीशहरू अरू न्यायाधीशहरूलाई बेन्च बहिष्कार गर्ने संविधानले, कानुनले, न्याय प्रशासन ऐनले, न्यायाधीशहरूको आचार संहिताले केले बेन्च बहिष्कार गर्ने अधिकार दिन्छ? उहाँहरूलाई बेन्च बहिष्कार गर्ने अधिकार दिन्छ? केहीले पनि दिँदैन बेन्च बहिष्कार गर्ने। त्यस कारणले उहाँहरू पनि असक्षम हो, जसले चाहिँ अदालतमा आएर
आदेश गर्न सक्नुहुन्न, बेन्च बस्न सक्नुहुन्न, न्यायका उपभोक्ताहरूलाई उहाँहरूले चाहिँ जानी जानी अन्याय पार्नु भएको छ भने संविधानले उहाँहरूलाई पनि के भन्छ भने असक्षम भयो उहाँहरू चाहिँ, इनएफिसियन्सी भयो, मिसकन्डक्ट भयो, उहाँहरूको चाहिँ आचरणमा पनि समस्या हो। त्यस कारणले यदि चाहिँ विधायिकाले इनिसिएट गर्यो भने पोलिटिकल पार्टीहरूले इनिसिएट गर्न जरुरी छ। हामी हाम्रो पार्टीमा भन्छौँ इनिसिएट गर्न के जरुरी छ भने भनी पनि राखेका छौँ, यो त सबै टिमै हटाउनु पर्ने जस्तो जरुरी छ। त्यो त्यसका लागि त तपाईँहरूको स्वार्थ छ नि त। 52 जनाको नियुक्ति गर्ने प्रकरण त्यो उल्टिन्छ भनेर तपाईँहरूले थमौती गरिरहनु भएको छ। त्यो मात्रै होइन, ल म तपाईँलाई अर्को पनि रेफरेन्स भन्छु। अघि पनि हामीले कुरा गऱ्यौँ, अहिले करिब 95 सालसम्मको सर्वोच्च अदालतको नेतृत्व फिक्स गरिएको छ। हेर्नुहोस् है, दुईवटा जति मान्छेहरूलाई, कनिष्ठ दुईवटा मान्छेलाई सर्वोच्चमा ल्याइयो भने 100 सालसम्म भनेको 2100 सालसम्म यो शताब्दीको नेतृत्व टुङ्गिन्छ सर्वोच्चको लिए। हेर्नुहोस् है, यति असक्षम मान्छेहरूले शताब्दीको नेतृत्व गर्ने गरी टुङ्गो लगाइएको छ। दुनियाँको कहीँ पनि जुडिसियरीमा यो हुन्न। संविधानले के भनेको छ, 15 वर्ष भएको अधिवक्ता सर्वोच्चको न्यायाधीश हुन योग्य हुन्छ। 80 सालमा कोही युवाले चाहिँ लाइसेन्स लियो भनेपछि त्यो चाहिँ 95 सालमा सर्वोच्चको न्यायाधीश हुन योग्य हुन्छ, हाम्रो संविधानले भनेको छ। तर अहिले टुङ्गो के लगाइएको छ भन्नुहुन्छ भने 95 सम्म त प्रधान न्यायाधीश टुङ्गो लगाइएको छ त। उच्चको केही 2 जना मान्छेलाई लिएर आयो भने त यो शताब्दीको टुङ्गो लाग्छ। एउटा महत्त्वपूर्ण निकायको 1 शताब्दीको टुङ्गो, यस्तो असक्षम मान्छेहरूले टुङ्गो लगाएको कुरा स्वीकार्न सकिन्छ। अझ उच्च अदालतमा 4 साल भएको नियुक्तिका मान्छेहरू सर्वोच्चमा आइपुग्यो भने टिकाजी मालपोत र सर्वोच्चमा केही फरक पाउनु। वरिष्ठहरूका वारिसहरू छन् जो अहिले न्यायपालिका सुधारको ठुल्ठुलो कुरा गर्नुहुन्छ नि, म नाम लिन्न उहाँहरूलाई बडो आदर गरेर, उहाँहरूका वारिसहरू उच्च अदालतमा न्यायाधीश छन्। एक दिन मुद्दामा एउटा वकालत नभन राखेका मान्छेहरू उच्च अदालतमा न्यायाधीश छन्। त्यो कसले बनायो? हामी सबै मिलेर होइन, त्यसको हामीले जिम्मा लिनु पर्दैन। अनि चाहिँ आफ्नो स्वार्थ पुरा हुँदैछ भने यही छ, ल भन्नु न, ल चोलेन्द्रलाई हटाउनु, यसमा मेरो केही पनि छैन। प्रधान न्यायाधीशका 1000 कमजोरी होलान्, तर प्रधान न्यायाधीश प्रक्रियाबाट हटाउनुपर्छ। म त्यस्तो व्यक्ति हुँ जसले चोलेन्द्रको नियुक्ति गर्दा पनि मैले विरोध गरेको थिएँ। यो प्रक्रियाभन्दा बाहिरबाट भयो है, किनभने ग्वाल पराजुलीलाई जसरी तपाईँको चाहिँ स्याक गरियो, तपाईँ भदौको महिना चाहिँ तपाईँको म्याथ सकिया रहेछ भनेर चाहिँ सचिवले चिठी लेखेर प्रधान न्यायाधीश हटाउने दुनियाँमा कहीँ व्यवस्था देख्नु भएको छ? संवैधानिक व्यवस्था। यो टिम सबै जय जयकार गर्थ्यो जो अहिले न्यायपालिका सुधार गरिरहेको छ। दीपक राज जोशीजी वरिष्ठ न्यायाधीश हुन मिल्ने, न्याय परिषदको सदस्य हुन मिल्ने, मेरो व्यक्तिगत म त कोही न्यायाधीशसँग केही बाइसनेस छुइनँ नि, म त न्याय परिषदको सदस्य हुन मिल्ने, तर प्रधान न्यायाधीश हुँदा चाहिँ जोशीजीलाई बाहिर गरियो। जोशीजीलाई बाहिर गरियो। चोलेन्द्रजीको यो उदय भयो। चोलेन्द्रजीको यो रूपमा उदय आफै भएको छैन। यसमा नेपालको राजनीतिक दलहरू जिम्मेवार छन्, बार एसोसिएसन जिम्मेवार छ, वरिष्ठ अधिवक्ताहरू जिम्मेवार छन्, अरू बिचौलियाहरू यी सबै जिम्मेवार छन्। हामी सबैले यो परिस्थिति बनायो होइन। अहिले खोजिएको, मैले एक लाइन भने, अब गान्धीजी टिप्पणी गर्नुहुन्छ, अहिले प्यादा परिवर्तन गर्न खोजिया छ। नेपालको न्यायपालिकाको सुधार प्यादा परिवर्तन गर्न हुँदैन। म चाहिँ प्यादा परिवर्तनको पक्षमा छुइनँ। गान्धीजीले के थप्नु? अनि मैले एउटा कुरा चाहिँ धर्मजीले जुन कुरा मैले यति व्यथिति छ 2000 सम्ममा यसो न्यायाधीशहरू, असक्षम न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू 21 हुनुहुन्छ भने यस्तो खतरनाक अवस्था छ भने जुन समस्या त तपाईँले सोध्नु भएको थियो, सल्युसन के? उहाँ समस्या जानु पऱ्यो। म के कुरा बुझ्न सकिएको छु, यत्रो ठुलो समस्या छ, जुडिसियरीमा यस्तो राजनीतिक हस्तक्षेप बढेको छ, यस्तो व्यथिति छ, तर सुरुवात गर्ने बेलामा चाहिँ महाअभियोग लगायो भने मात्रै उहाँ हट्ने हो। महाअभियोग नलाइसम्म संवैधानिक प्रक्रिया छ भने उहाँलाई हट्नु हुँदैन, उहाँलाई हट भने भन्नु पाइँदैन, बरु व्यथिति भइराखोस् भन्न मिल्छ त भनेको। हामीले अब यो त्यसैले हामी के भन्न खोजिरहेका छौँ? धर्मजीले भने त्यसमा त्यो एउटा व्यक्तिलाई सम्पूर्ण दोषको भागीदार मात्रै ठानेर अरू सबै दुधले नुहाए जस्तो चोखाउन मिल्छ त? प्यादा परिवर्तन गर्न मिलेन, महाभियोगमा जाउँ, संवैधानिक व्यवस्था त्यही हो। अनि सुन्नु न, अब यो संवैधानिक व्यवस्था हेर्दाखेरि म एउटा खेल्छु। त्यसो भए संवैधानिक व्यवस्थाकी कुरा गर्दाखेरि संवैधानिक व्यवस्थाले 2टा कर्तव्य प्रधान न्यायाधीशलाई दियो। एउटा कर्तव्य भनेको चाहिँ संवैधानिक परिषदमा ऊ सदस्य छ, भाग लिने। अर्को दायित्व के छ भने नेपालको संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका फरक छ र फरक हुनुपर्छ भन्ने दायित्व पनि छ। अब यहाँ के देखियो भने उहाँले संवैधानिक परिषदमा भएको दायित्व जुन एउटा चाहिँ सदस्य भएको नाताले कार्यपालिकाले नियुक्ति गरेको नीतिमा उहाँ साक्षी बस्ने, उहाँले पनि 1-2 आफ्नो मान्छे राख्ने, त्यो नियुक्ति भइसकेपछि 13-14 जना आइसकेपछि त्यो आउँदाखेरि मुद्दा आउँदाखेरि संवैधानिक इजलासमा गयो। संवैधानिक उहाँ बस्न नमिल्ने आफैले नै निर्णय गरेको कुरामा आफै संवैधानिक इजलासमा बस्नु हुँदैन, म बिदा बस्छु, अर्को संवैधानिक इजलासले हेरोस् भनेको ठाउँमा ठ्याक्कै 1 जना मान्छेले एउटा स्टे अर्डर ल्याएर त्यो मुद्दालाई रोकियो र अहिलेसम्म सारेको छ। यो विकृति होइन। अब यो कुरा ठुलो हेर्न मिल्छ। मैले के भन्न खोजेँ भने दायित्व अब रह्यो के भने एकातिर उहाँ संवैधानिक परिषदमा बस्ने दायित्व छ, अर्कोतिर त्यो सेपरेसन अफ पावरलाई स्वच्छ राख्ने कार्यपालिकाबाट फरक हुने दायित्व छ। अनि म भन्छु त्यसै हुन त्यो दायित्वमा आजको अवस्थामा उहाँले आफ्नो दायित्व सोध्नुपर्ने भयो। यदि यो भन्ने हो भने के भने त्यसमा चाहिँ उहाँले हामी मुख्य पनि छान्न भने अब तपाईँले यो चाहिँ मलाई बुढी मरे भने हामीले भर्ना गर्ने कि संवैधानिक परिषदले गर्ने? यो कुरा हामीले सुधारको कुरा गरेका छौँ। हामी
चोलेन्द्रलाई हटाउने मार्गदर्शन गरौँ नि सुरुवात प्रधान न्यायाधीश हामीले भर्ना गर्ने चौरबाट सर कहाँबाट सुरुवात गर्ने त उहाँले ऊ अहिले उठाइसक्यो समस्या देखियो समस्या के सल्युसन के त सल्युसन के त अहिले जे स्थिति यसलाई चाहिँ चोलेन्द्रजीलाई बस्न दिने यही व्यक्ति राख्ने भोलि चाहिँ यो गोलापत्र पनि उहाँ त माने होइन नि गोलापत्र नलाउने गरेको राजनीतिक पार्टी लो महावीर ल्याउने ल्याऊ नभए चुपचाप लाएर बस्नु जे हुनुपर्ने हुन्छ भनेर हामी दायित्व बिन भएर हामी आज कानुनको विद्यार्थी मिल्छ त हाम्रो भविष्य त हो एउटा घटना गर्दा कहिले कहिले राम्रो कामको लागि संविधानमा केही त्रुटिहरू होला नि त्यसलाई सुधार्नुपर्छ त्यसैले आजको दिनमा यो टिकाजी 2-3टा चिज चाहिँ तुरुन्त सुधार्नुपर्छ त्यसैले यो आन्दोलन प्रधान न्यायाधीशले मार्गदर्शन गर्ने सेकेन्ड कुरा चाहिँ के भने यो चाहिँ यो के अरे जुन जुडिसियल काउन्सिल छ नि न्याय सेवा आयोगमा जुन नियुक्ति गर्ने छ त्यसमा चाहिँ न्यायाधीशकै वर्चस्व हुनुपर्छ अहिले 5 जना छन् 2 जना सिटिङ जज 3 जना एकजना चाहिँ प्रधानमन्त्रीले नियुक्ति गरेको वकिल एकजना बारले नियुक्ति गरेको वकिल र कानुन मन्त्री पदेन छ यो 2027 सालको नियुक्ति र अहिले 2063 सालमा भएको चेन्जको हेर्नुहोस् त्यो बेलामा एकदम राम्रो छ जुडिसियल भन्नु खोजेको होइन तर अहिलेको भन्दा धेरै राम्रो छ है नीतिमा धेरै छ त्यसैले त्यो गरौँ सेकेन्ड कुरा त्यो सुधार गर्नु पनि यही हो चोलेन्द्र शमशेरले मार्ग प्रश्न गरेपछि रोडम्याप अरू छन् मैले भने सेकेन्ड के भने कुनै पनि देशमा शक्ति पृथकीकरणको सिद्धान्त सेपरेसन अफ पावर भएपछि जुडिसियरीले कहिले पनि कार्यपालिकाको चाहिँ न्याय परिषदमा बस्नु हुँदैन त्यसले पनि ल्यायो त्यसले भोलि संविधानमा संशोधन हुनुपर्छ तेस्रो कुरा कुनै पनि न्यायाधीशलाई जब न्याय परिषदले नियुक्ति गरिसकेछ भने पार्लियामेन्ट गएर हुर्मत लिने काम पनि गर्नु भएन यी 3टा सुधार गरौँ तर कहाँबाट सुरु गर्ने त अब चाहिँ तपाईँ पहिला चाहिँ महाभियोग लाएर नहटाएछन् केही पनि गर्न पाउँदैन भनेर हात बाँधेर पौडी खेल भन्नु पाइयो त्यसलाई कहिले अब नाङ्गियो खुल्लै भयो अब त आज वे फरवार्ड त छैन नि बाबा ल भन्नुहोस् वे फरवार्ड भनेर यदि उहाँले भन्नुहुन्छ र अहिले होइन जब मैले वार्ता गरेँ 19 सालमा न्यायाधीश जाने चोलेन्द्रजीलाई जिम्मा दिने बिस्तारै गर्ने हुन्छ भने त्यो विश्वास चाहिँ रहेन किनभने एका ठाउँमा हो संवैधानिक रूपबाट महाभियोग हटाउने अर्को शब्द है हटाउने एउटा शब्द छुट्यो हो तपाईँले धेरै कानुनविधले उठाएको छैनन् मृत्यु भएमा राजीनामा दिएमा महाभियोग लागेमा अर्को पनि छ यहाँ संविधानले के 134 मा के व्यवस्था गरेको छ भने यदि संवैधानिक परिषदमा भएका मेम्बरहरूले उहाँ कार्य सक्षम हुनुहुन्न न्याय राम्रो दिन सक्नुहुन्न भने अविश्वास लागेमा ती न्याय परिषद के अरे संवैधानिक परिषद मेम्बरले ऊ निर्णय गरेर उहाँलाई हटाउनुपर्छ भनेर राष्ट्रपतिमा पेश गर्यो भने पनि अहिले पनि हटाउन सकिन्छ तर म त्यो पक्षमा जाने पक्षमा छैन टिकाजी किनभने आज एउटा बाटो खोलिदियो भने भोलि फेरि राजनीतिक हाबी होला हाम्रो समस्या हामी समाधान गरौँ बारले पनि जिम्मेवार पुरोस् र प्रधान तपाईँले भनेको वे आउट छ उहाँ बिदामा बस्दैन त अहिले भला बार होला बिदामा बस्दिने नयाँ गरिदिने तरिकाहरू छन् नि त अस्ति तपाईँले समस्या आयो नि त तपाईँले बेन्च गठनमा के भन्नुभयो एकजना अधिवक्ताले वरिष्ठ अधिवक्ताले भन्नुभयो तपाईँ यो बेन्चमा बिदामा बस्दिनुहोस् न होइन हामीले जुडिसियरी कस्तो बनाउन खोजे हामीले जुडिसियरी चाहिँ न्यायाधीशलाई जति बेला हामीले चाहियौँ हामीले चाहिँ बिदामा बस भनेपछि न्यायाधीश बिदा बस्ने हुन्छ जुडिसियरी अहिले बनाउन खोजेको स्वतन्त्र न्यायपालिका होइन टिकाजी अब म यसमा एउटा सैद्धान्तिक समस्या छ तपाईँलाई मैले के भनौँ भने न्यायपालिका र सेना यहाँको चाहिँ स्थायी सत्ता हो स्थायी सत्ता हो बार प्रयास के भएको छ भने स्थायी सत्तामाथि आक्रमण गरेर यसलाई चाहिँ कमजोर बनाइयो भने त्यसपछि तपाईँले सबै छलखेल गर्न सक्नुहुन्छ यसमा राष्ट्रिय शक्तिहरू छन् अन्तर्राष्ट्रिय शक्तिहरू छन् जस्तो म तपाईँलाई भनौँ कि क्लियर छ त संवैधानिक बाटो क्लियर छ दलहरू यहीँ छन् संसद यहीँ छ 1/4 सदस्यहरूले अहिले चाहिँ तपाईँको सरकारसँग त बहुमत छ पार्लियामेन्टमा बहुमत होल्ड गर्नुभएको छ उहाँहरूले बहुमत छ भनेर हेड काउन्ट गराएर वरिष्ठ अधिवक्ताहरूले चाहिँ उहाँहरूको चाहिँ डकुमेन्ट लेखेर हेड काउन्ट गराएर पठाएको होइन पठाएको बहुमत छ भने 1/4 सदस्यले चाहिँ मात्रै चाहिँ पार्लियामेन्टमा तपाईँको चाहिँ महाभियोग राखेको दिनमा त अहिले 1 घन्टामा दर्ता गर्नुभयो भने चोलेन्द्र त साँझ निलम्बनमा जानुहुन्छ जब तपाईँसँग त्यति सजिलो संवैधानिक बाटो छ तपाईँ किन लट्ठी समातेर ढोकामा बस्नुहुन्छ मेरो चाहिँ त्यहाँ प्रश्न हो यदि गान्धीजी तपाईँले र मैले हामी दुईटाले संविधान मानेनौँ भने बार एसोसिएसनले मानेन भने प्रधान न्यायाधीश र न्यायाधीशहरूले मानेनन् भने अघि हामीले भन्यौँ नि प्रधान न्यायाधीश असक्षम भए यसमा कुनै विवादै छैन मैले कुरा काटेँ मेरो प्रश्न मैले डिटेल गर्न सानो कुरा थपिहालेँ अहिलेको कुरा के हामी डिटेल भयो नि त अहिले संवैधानिक यसो गरिदियो हामी कसरी डिटेल भएको हुनाले अब रेलमा राखौँ आन्दोलन डिटेल भयो गान्धी आन्दोलन होइन जुडिसियरको ओभरअल डिरेक्सन डिटेल भइसक्यो त्यसमा त विवादै हो अब त्यो हो यो विवाद त्यसमा छैन त्यसमा विवाद ओभरअल जुडिसियरी आफ्नो लिगबाट जुन संवैधानिक लिगबाट हिँड्न पनि हिँडेन डिटेल भएपछि विभिन्न किसिमको विकृतिहरू आए
दोष चोलेन्द्रको मात्रै पनि छैन होला, हिजोका मान्छे छ, पोलिटिकल पार्टीको छ। तर आज हामी लयर कानुनको भएको चाहिँ सबै कुरा सुधार गर्न नसकिने आज डुब्न लागेको ट्रेनलाई चाहिँ लिगमा राखौँ, त्यति राख्दैमा पनि पुग्दैन। अब राजनीतिक पार्टीले पनि हस्तक्षेप गरेको छ, गर्न खोजेको छ, त्यसलाई पनि रोकौँ, ऐनमा पनि संशोधन गरौँ न। तपाईँ र म सहमति हुन्छ, तर अब गइराखोस्। जो डुबेको संविधान संशोधनको मार्ग देखियो त। अघि तपाईँले कुरा भनेको त के हो भने न्यायपालिकामा सुधार गर्नु पर्यो, संसदीय सुनवाई तपाईँले हटाउनु पर्यो, यसको लागि त तपाईँ संवैधानिक परिषद सम्बन्धी केही व्यवस्था गर्नु पर्यो। त्यो गर्न तपाईँ कहाँ जानु पर्यो भने संविधान संशोधनमा जानु पर्यो। संविधान संशोधनको लागि बार एसोसिएसन भनेको चाहिँ यो इफेक्टिभ प्रेसर ग्रुप हुनसक्छ। हेर्नुहोस् है के अरे हेर्नुहोस् है वरिष्ठज्यू, बार एसोसिएसनले चाहिँ इफेक्टिभ प्रेसर ग्रुप हो। यो बार के हो पहिले त यसमा क्लियर हुनु पर्यो। बार भनेको चाहिँ इफेक्टिभ प्रेसर ग्रुप हो। बारले दबाब दिन सक्छ, कसलाई? पोलिटिकल पार्टीलाई दबाब दिन सक्छ। बारले कसलाई दबाब दिन सक्छ? लेजिस्लेटरहरूलाई, विधायकहरूलाई दबाब दिन सक्छ। मैले के भनेको भने बार एसोसिएसनले जुलुस अदालतको ढोकामा होइन, राजनीतिक पार्टीहरूका केन्द्रीय कार्यालयमा जुलुस गर्नु पर्यो। विधायिकाको बाहिर गएर वरिष्ठ अधिवक्ताहरू धर्ना दिएर के भन्नु पर्यो भने हाम्रो प्रधान न्यायाधीश असक्षम भए, तपाईँहरूले 1/4ले निवेदन दर्ता गर्नुभयो भने प्रधान न्यायाधीश निलम्बन हुने संवैधानिक व्यवस्था छ। संविधानको बुक समातेर चाहिँ वरिष्ठहरू कहाँ धर्ना दिनु पर्यो भनेपछि विधायिकाको बाहिर, पार्लिमेन्टको बाहिर धर्ना दिनु पर्यो। हाम्रा मुख्य राजनीतिक दलको चाहिँ बाहिर धर्ना दिनु पर्यो। बार एसोसिएसनमा हुने हाम्रा केन्द्रीय सदस्यहरू, वकिल साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना आफ्ना पार्टीमा भन्नु पर्यो म कानुन व्यवसायीका रूपमा, कानुनको विद्यार्थीको रूपमा मेरो पार्टीलाई संवैधानिक वे आउट गर भनेर म भनौँला। तर गान्धीजी यदि हामीले लाठी समातेर तपाईँ र म बस्यौँ भने यसको निकास हुँदैन। तपाईँले खोजेको निकास हो नि, निकास हो कि तपाईँले अर्को अराजकतामा जाओस् भन्ने हो? होइन सर, बारको प्राङ्गणबाट हामीले चाहिँ न्यायाधीश नियुक्ति गर्न सक्छौँ, नियुक्ति गर्न सक्दैनौँ। कुन तहको अराजकता देखियो भने कुन तहको लठी, मुङ्ग्री, अश्लीलता, ढुङ्गा बोक्ने, लाठी बोक्ने, त्यसले त तपाईँहरू जस्ता प्रतिष्ठित न्यायमूर्ति र न्यायकर्मीहरूसँग समेत यस्तो कालो कोटभित्र कालो करतुत भन्ने त्यो प्रतिछाया प्रतिबिम्बित भयो। यसलाई कति बढ्न दिने त? अब उहाँले म यो कुरा बुझ्न सकिरहेको छैन कि जुडिसियरीमा यो देखेको हामी जस्ता कानुन व्यवसायी, हामी जस्तो कालो कोट न्यायको लागि लड्ने पनि विकृति देखिने, त्यहाँ प्रतिबिम्ब हुने भए, अदालतमा पनि प्रतिबिम्ब भयो। र हामी के भन्छौँ भने अर्कोतिर चाहिँ त्यो चाहिँ नगर है, चुपचाप लाएर बस्छ, जाने भयो राजनीतिक क्षेत्रमा गएर नेतालाई चाहिँ महाभियोग लगाऊ भनेर हामी इन्डाइरेक्टली सर हामीले हटाउनु भनेको छैन। तपाईँले बुझ्नु मार्ग प्रशस्त भनेको के हो? आखिरमा दायित्व जुडिसियरी के हामी वकिल र चाहिँ 19 न्यायाधीशमा कालो बादल लाग्यो भने चाहिँ प्रधान न्यायाधीश पनि हेर्नु पर्दैन, उहाँको दायित्व छैन। र मलाई नियुक्ति गरेको कारणले मलाई नियुक्तिमा जारी खान आएको हो, न्याय गर्न आएको होइन, मलाई मतलब छैन पठाउनु। तपाईँहरू तिनै वरिष्ठ अधिवक्ताहरू जसले तपाईँको अस्ति भर्खरैको सर्वोच्च अदालतको परमादेश पछाडि ऐतिहासिक फैसला भनेर यो प्रधान न्यायाधीशलाई जय जयकार गर्ने तपाईँहरू नै हो, होइन? एक्ज्याक्टली सर, तपाईँ यही कुरा, यही रङ सबभन्दा ठुलो कुरा है। त्यो अस्ति जुन यही कुरा चाहिँ अहिलेको प्रधान न्यायाधीशले क्यास गरेको छ, तपाईँलाई थाहा छ, तपाईँ पनि धर्मजी बुझिहाल्नु छ। 5 जनाको बेडमा इजलासमा बसेको चाहिँ चोलेन्द्र शमशेरलाई गरे हो र चोलेन्द्र शमशेरले मात्रै चाहेर निर्णय हुन्छ र 3 जना न्यायाधीश एकतिर भयो भने जुनतिर मेजोरिटी त्यही हुन्छ। 5 जना न्यायाधीश कोही बराबर हुन्छ। प्रधान न्यायाधीश भए पनि बेन्चमा बसेपछि उहाँको हैसियत एउटा मेम्बर मात्रै हो। के कारणले त्यो फैसला भएको कारणले टोलेन्द्रले मात्रै टोलेन्द्रले गरेको त्यो फैसलाले गरेको हो। र फैसलाले गरेको टोलेन्द्रले चाहिँ म व्यक्तिले लिने हुँदैन, न्याय लिने भएको त्यो फैसलाले दिने हो, न्यायाधीशले लिने हो क्रेडिट। र उहाँ के क्रेडिट लिने खानुभयो। त्यसैले हामी हिजोको दिनमा टोलेन्द्र शमशेरलाई जय जयकार गरेन, हामीले त्यो फैसलाले गरेका थियौँ। त्यो फैसलामा फैसला गरे 5 जना न्यायाधीश थिए, इन्क्लुडिङ टोलेन्द्र शमशेर। अनि 2 महिना अगाडिको त्यति प्रभावकारी फैसला गर्ने त्यत्रो महिनामा तपाईले असक्षम भन्न मिल्छ? धर्मजी मैले यो कुरा बुझिन। एकातिर विकृति छ भन्ने, विकृति भइरहेको छ, एकदम पोलिटिकल हस्तक्षेप भएर खत्तमै भइसक्यो, असक्षम व्यक्ति आएर न्यायाधीश हुँदैछन्। अहिले मात्र टोलेन्द्र शमशेर अब के त जबरा 2069 सालदेखि सर्वोच्चको न्यायाधीश हो। 9 वर्ष 10 वर्ष पुग्न लाग्यो। त्योभन्दा अरू तपाईँको 15 वर्षदेखि चाहिँ तपाईँको उच्च न्यायालयमा हुनुहुन्छ, 25 वर्षदेखि न्यायाधीश हुनुहुन्छ। अनि अहिले चिनेको पात्र हो र यसो छ। अनि के अरे संसदीय सुनवाई पनि गरेकै छ, संवैधानिक के अरे परिषदले नियुक्त पनि गरेको छ। अनि आज आएर मात्रै तपाईँको ढोकाले थिने त्यो त हो नि। यही त अहिले हामीले रियलाइज के गर्यौँ भने हिजो गोपाल पराजुको बेला त के समस्या थिएन, बोलेनौँ हामी। अहिलेको रियलाइज तपाईँले भने जस्तो थपिरहेको कुरा अहिले पो गान्धीजी यसका बहुआयामिक पाटा होलान्। कतिपय पाटो चाहिँ के पनि हो भने हिजोदेखि सर्वोच्च अदालतमा भए पनि नभए पनि त्यहाँभन्दा बाहिर रहेका न्यायाधीश प्रधान न्यायाधीशले सर्वोच्च अदालत सञ्चालन गरिरहेका छन्। यो आरोप होइन, अर्धसत्य मात्रै होइन, सत्य नै हो भनेर भन्छन्।
त्यो गुटले सञ्चालन गरिरहेको न्यायालय अथवा न्यायालयलाई चाहिँ जसरी सञ्चालन गरिरहेको थियो त्यो गुट भत्काएर अर्को छुट्टै गुट चाहिँ के अरे उसले चलाउन थाले। त्यो होइन टिकाजी एकदम रङ। हिजो अस्ति यी विकृति चले, तपाईँ चुप लाग्नु भएन भने हामीलाई आरोप आयो भनेपछि आज त नबोल, भोलि पनि भने कहिले बोल्ने त भने त्यसो भए हिजो थियो अस्ति थियो, यो प्रत्येक आजको दिन हिजो हुन्छ भोलि कहिले न कहीँ त ब्रेक थ्रु गर्नु आएको। आजको दिन के भने यो यही कुर्दा हामी सिद्धियौँ भनेको, हामी कहाँ जाने हो थाहा छैन। आजको दिनमा जे हुनु भइसक्यो नहुनु भइसक्यो, आज जुडिसियल नाङ्गियो, अब लङ्गौटे लाउने होइन, पुरै कपडा सेतो कपडा लाउँ। यहाँ स्टेप बाई एक दिनमा तपाईँले भन्नुभयो आज 20 वर्षदेखि बिग्रेको जुडिसियल जादुको छोडेर आजको भोलि सुधार हुँदैन, तर सुधार क्रमशः ग्रेजुअल हुन्छ। सुरुवात आएर गरौँ भनेको आज गरेको कुरा के गरौँ भने अब के त भने घरको मुली त अहिले प्रधान न्यायाधीश हो, उहाँ नै हो। कतिपय कुरा चाहिँ हैसियत त उहाँले जुडिसियल काउन्सिलमा उहाँ अध्यक्षता गर्नुहुन्छ, संवैधानिक परिषदमा उहाँ बस्नुहुन्छ, प्रशासनिक हेड उहाँ, र उहाँप्रति अविश्वास भएर उहाँले जुन किसिमको उहाँपछि लान्छना लागिसकेर उहाँले के भन्नुभएको छ थाहा छ? एउटा कुरा चाहिँ प्रमाणित हुन्छ नि, मैले मात्रै होइन योभन्दा अगाडि अरू न्यायाधीश गरेका छन्, म त राजीनामा दिन्छु, अरू 21 जना पनि राजीनामा देऊ भने 19 जना देऊ भने त त्यो भनेको त हो नि, मैले मात्रै किन अरूले पनि दिउँ भनेर अब आयो कि भने उहाँले पनि स्वीकार गर्नुभयो व्यक्ति छ, म त बस्नु मिलेन, 19 जना पनि छ भनेपछि अब व्यावहारिक रूपमा जाउँ त। 19 जना र 1 जना छ भने 20 जना खाली गरेर चाहिँ गाई दर्ता गर्ने हो कि ग्रेजुअल पहिला तपाईँ सुरु गर्नुहोस्, अरू पनि न्यायाधीश राजीनामा छ भने हेर्दै जाउँ, सुधारका बाटोहरू के छौँ, हामी बार बसौँ र हामी जिम्मेवारपूर्ण ढङ्गबाट हामी बारका मेम्बर पनि उठौँ, जज पनि आठौँ। भोलि राजनीतिक पार्टीले पनि दबाब दियो, तिमीहरूले गरेको गल्तीले, तिमीहरूले गरेको राजनीतिक हस्तक्षेपले आज जुडिसियल यो हालत पुगेको छ, फरदार भनेर हामी जाउँ एउटा पोजिटिभमा जाउँ न। आज हामी प्रधान न्यायाधीशलाई फालोस् भन्ने लक्ष्य हाम्रो हुँदै होइन, र भोलि प्रधान न्यायाधीश हटेर भोलि यही कुरा आउनु थाल्यो भने मै पनि लड्न जान्छु, यो भएन, हाम्रो लडाइँ त्यो थिएन। अब हिजोका विकृतिहरूमा हामी चुप्ता लाएर बस्यौँ, अस्ति थियो भनेर हिजो नगर्ने, आज थियो भने भोलि नगर्ने, के त्यो सुधारको बाटो रोकिदिने र त्यो भने संविधानको एउटा चाहिँ देखाएर, संविधान भनेको के, संविधान भनेको जाहिरखाना मात्रै बस्यो र संविधान न्याय दिनु पनि हो नि, न्याय त पाउनु सकेन जनताले, स्वच्छ न्याय दिएर सक्षम न्याय पाउनु त संवैधानिक अधिकार हो, त्यो त उल्लङ्घन भएको छ नि त। तपाईँले भन्नुभएको छ कस्तो असक्षम न्यायाधीश भएपछि न्याय पाउन सकिन्छ। त्यसै हुनाले मैले आज के भन्न चाहेँ भने तपाईँले भने कुरा वे फरवार्ड खोजौँ। अब त बाटो दिउँ, हामी डिरेल भइसकेका छौँ, हामी अझै समुद्रमा नदीमा भासिन खोजिरहेका छौँ, उठाउन खोजेको, उठाउँदाखेरि सबै कुछ राम्रो हुँदैन, सुरुवात गरौँ त्यसपछि सुधार जाउँ मात्रै हो, त्यो बाहेक त अरू हुँदैन नि। केवल अब यो तपाईँ सडकमा नजानुहोस् गर्ने भनेको राजनीतिक पार्टीले हो, त्यो हामीले के गर्नु हुँदैन भनेर पन्छियो भने पोलिटिकल पार्टीले पनि गर्दैन। उनीलाई त जुडिसियरी हिजो नै बिगारेको थिए, यदि यो जुडिसियरीमा माया थियो भने त्यस्तै व्यक्तिलाई नियुक्ति गर्ने हो त, पोलिटिकल आफ्नो हैसियत राख्नु थियो र पोलिटिकल पार्टी दोष छ त्यति भन्दैमा पोलिटिकल पार्टीलाई मात्रै दोष दिएर हामी पन्छिनु मिल्दैन, हाम्रो पनि दायित्व छ जस्तो मलाई लाग्दछ। यसमा टिका चाहिँ के छ भन्दाखेरि न्यायपालिका एउटा लामो कोर्ससहित यो ठाउँमा आइपुगेर यस्तो हालतमा आयो। चोलेन्द्र न्यायपालिकाभित्र विकृतिको चाहिँ कारण होइन, कारण हुन् एक्ज्याक्टली कारण हुन् भने यिनी निमित्त कारण उनी यसको परिणाम हुन्, न्यायपालिकामा विकृतिको परिणाम हुन्। योभन्दा अगाडि दीपकराज जोशीजी, योभन्दा अगाडि गोपाल पराजुलीजी, त्योभन्दा अगाडि शर्माजी, यस्तो धेरै न्यायाधीशहरू, म सबैको नाम लिन्न, शर्माजी मात्र किन, त्योभन्दा अगाडि एउटा बेला संस्थागत रूपमा न्यायपालिकाको नेतृत्व थियो भन्नुहुन्छ भने अदालतमा हुने फैसलाहरू अदालतभन्दा बाहिर लेखिन्थे। म जिम्मेवारीपूर्वक भन्न सक्छु, मैले लेखेको छु, मैले आर्टिकल लेखेको छु, मैले त्यसमा फैसलाहरू बाहिर हुन्थे। र तपाईँ मार्फत मैले यो पनि भन्नुपर्छ कि अस्तिको बहुचर्चित फैसला जुन चाहिँ प्रमादेशको फैसला छ, त्यो फैसला कन्सल्टेन्ट राखेर लेखिएको फैसला हो। सर्वोच्चको कुनै न्यायाधीशको नाममा जारी भएको फैसला सर्वोच्चको न्यायाधीशले होइन, त्यो कन्सल्टेन्टले लेखिएको फैसला हो। अहिले चाहिँ कन्सल्टेन्टले न्यायपालिकाको नेतृत्व आफ्नो अनुकूल चलाउँदाखेरि कन्फर्टेसन भयो। है यसको भित्री अन्तर्य के हो भने पूर्व प्रधान न्यायाधीशले जुलुस गर्ने, कोण सभामा बोल्ने, वक्तव्य निकाल्ने कहीँ दुनियाँमा हामीले देखेका छौँ छ। उहाँहरूको निश्चित संवैधानिक दायित्व हुन्छ। मानवाधिकारमा बस्ने बाहेक नेपालमा अर्को के कामै गर्न पाइँदैन। त्यही मानवाधिकार आयोगमा अध्यक्ष बनाएन भनेर त्यसो गरेको भन्ने पनि छ। वक्तव्य निकाल्ने मैले कोण सभामा देखेँ केही न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई, पूर्व प्रधान न्यायाधीश दुनियाँमा कहीँ कोण सभामा जुलुसमा बस्छन्, पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ बस्छन्, बस्दैन, क्याम्पेनिङ गरिरहनु भएको छ उहाँहरूले। यो हामी सबै स्वीकारेर बसिराखेका छौँ। त्यस कारणले हामी कतै न कतै हामी सबै फ्याक्टर हौँ। जुडिसियरी यो अवस्थामा आइपुग्दा गान्धीजी र म पनि फ्याक्टर हुन सक्छौँ। हामीले बल पुर्याएनौँ कि के गरेनौँ, त्यसमा उनी एउटा परिणाम मात्रै हुन् यसको। अब यसलाई बदल्नुभयो भने तपाईँले के गर्नुपर्छ भने संवैधानिक रूपमा तपाईँले आधारभूत रूपमा करेक्सन गर्नुपर्छ। है संवैधानिक रूपमा तपाईँले करेक्सन गर्न के गर्नु पर्यो भने बारले
पोलिटिकल प्रेसर दिन सक्छ, ओपिनियन मेकरहरूले लेख्न सक्छन्, तपाईँले डिबेट चलाउन सक्नुहुन्छ। हामीले बढीमा वकिलहरूले के गर्न सकौँला हाम्रो समाजले भने मुद्दा लिएर सर्वोच्च अदालतमा दर्ता गर्न सकौँला, आदेश गर्न सकौँला। अदालतका बारेमा प्रशासनिक नेतृत्व आज चोलेन्द्रले गरेका छन्, तर बेन्चको हिसाबले इन्डिपेन्डेन्ट ती अरू 19 जना चोलेन्द्र बराबर हो बेन्चको हिसाबले है। बाँकी 19 जनाको दायित्व छैन अदालत सुधारको लागि, बाँकी चाहिँ घरमा बस्ने, युट्युबमा समाचार हेर्ने, अदालतको बाहिर चाहिँ जात्रा प्रदर्शन गर्न लाउने। न्यायाधीश जसले 20 वर्ष 25 वर्ष न्यायाधीश भएको छ, 20 वर्ष 25 वर्ष वकिल भएको छ, उसले संविधान मान्दिनँ भन्यो भने यो त ठ्याक्कै कस्तो भयो भने अस्ति ओलीलाई महाभियोग के अरे अविश्वासको प्रस्ताव पनि दर्ता नगर्ने अनि चाहिँ तपाईँको हलो अड्काएर ओलीले राजीनामा गर भने जस्तो भएन त यो। मैले यही बुझेको छैन टिकाजी। म धेरै जिम्मेवारीपूर्वक के भन्छु भने माइतीघर मण्डलामा जुलुस गरेर, रामशाहपथमा जुलुस गरेर प्रधान न्यायाधीश न विगतमा हटाउन मिल्छ, न वर्तमानमा र न भविष्यमा। म यो प्रणालीको पक्षमा छुइनँ, हेर्नुहोस् संविधानले यो दिँदैन। उहाँ र म संविधानको विद्यार्थी हौँ, जिम्मेवारीपूर्वक हामीले भन्नुपर्छ। अरू कसैले संविधान मानेनन् भने पनि हामीलाई संविधान नमान्न छुट छैन, हामीले दबाब दियौँ। एउटा चाहिँ उहाँहरूले आफ्नो पार्टीमा भन्ने हो, मैले आफ्नो पार्टीमा भन्ने हो, धर्मजी र मेरो चाहिँ विधायकहरूलाई भन्ने हो। तपाईँले जुन तर्क गराउनु भयो नि, एउटा कुरा चाहिँ निश्चित भयो कि व्यतिथि सारमा मिल्यो, सार त मिल्यो, तर खालि कुन तरिकामा उहाँ चाहिँ होइन सार त मिल्यो, यसलाई एड्रेस कसरी गर्ने भन्ने कुरामा उहाँको मेरो विमति रह्यो। गर्नुपर्छ, सडकमा न्यायाधीश पनि जानु हुँदैन, बिचौलिया राखेर प्रधान न्यायाधीशले जबरजस्ती गर्नु पनि हुँदैन, भागभण्ड राजनीति खोज्नु हुँदैन, केही पनि गर्नु हुँदैन। तर हटाउने कुरा या मार्ग प्रशस्तमा हटाउने शब्द नल्याउँ, हटाउने राजीनामा भएको छ, मार्ग प्रशस्त गर्ने कुरामा प्रधान न्यायाधीशले जे गरे पनि जति गरे पनि उनलाई संवैधानिक चाहिँ महाअभियोग नलाइकन हटाएछ, उसले जे पनि गर्न पाउँछ भन्ने त्यो गर्नु हुँदैन। त्यो गर्यो भने जुडिसियल अझै ध्वस्त हुन्छ। म के चाहेँ त भन्दा आजको लागि अझ भन्नुपर्दाखेरि हेर्नुहोस्, हाम्रो झगडा हो नि यो, हाम्रो समस्या हो नि। हामी एक रथका दुई पाङ्ग्रा हौँ, वकिल र न्यायाधीश भनेको एक, न्यायालय भनेको दुईवटा पाङ्ग्रा, एउटा न्यायाधीश एउटा वकिल हो। यो हाम्रो आन्तरिक समस्या हामी ल्याउन किन राजनीतिक पार्टीलाई हल्याउने? राजनीतिक पार्टी अन्तिम अवस्थामा ल्याउने कुरा हो। आज त्यस्तो भए त संविधानमै बारको आन्दोलनबाट प्रधान न्यायाधीश हटाउने भन्ने प्रावधान रहिहाल्थ्यो। पनि यहाँ त हटाउने मात्रै होइन, यहाँ त नियुक्ति भन्नुभयो। हिजोको भाषणमा अस्तिको भाषणमा त के भन्नुभएको छ, प्रधान न्यायाधीश अब नयाँ नियुक्ति गर्ने हो, खाली भइसकेको छ। सर यो कुरा जुलुस आन्दोलन भनेको आफ्नो ठाउँमा छ, तर नेगोसिएसनमा बस्नु भयो नि त। प्रधान न्यायाधीशजीले चाहिँ के भन्नुभयो भने जब हामीले राजीनामा 19 जना न्यायाधीश, यहाँ के छ भने 19 जना न्यायाधीशलाई पनि त बस्ने वातावरण बनाइदिनु पऱ्यो नि त। उहाँले कस्तो अहिले कहाँ बस्नुभएको छ, खालि के अरे अहिले पनि बसिसकेको छैन। म बताइदिन्छु, केवल बन्दी पक्षीकरणको एकदम इम्पोर्टेन्ट मुद्दा र केही निवेदन जहाँ वकिलहरूले चाहिँ प्रतिनिधित्व गर्न नपर्ने खालको मुद्दा मिलापत्र उल्टो गर्ने, तालमेल राख्ने बाहेक कुनै हेर्नुभएको छैन। र भोलि यो नियमले पास नगर्छ भने सबै न्यायाधीश आउनेवाला चाहिँ छैन, भएको छैन। तर एउटा कुरा त मानिदिनु पऱ्यो नि टिकाजी, उहाँले आफ्नो घरभित्र 19 जना न्यायाधीशको त विश्वास दिन सक्नु भएन नि। त्यो कमजोरीले चाहिँ हामी आँखा चिम्लेर संवैधानिकको चाहिँ यो देखाएर जबरजस्ती जुडिसियरी ध्वस्तै होस् र एउटै उपाय भनेको चाहिँ सबै पोलिटिकल पार्टीले महाभियोग लगाउनु भयो, ल हटाऊ, त्यसरी बोली सडाउ नबोल भन्नु खोजा हो। हामीले अब सुधारको लागि कुनै बोल्न पाउने। मलाई गान्धीजीले के भनिदिनु पर्यो भने सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग मेरो विश्वास छैन भन्ने व्यवस्था संविधानमा छ कि, न्याय प्रशासन ऐनमा छ कि, न्यायाधीशहरूको आचार संहितामा छ कि, कुन कानुन अन्तर्गत उहाँहरूले मेरो प्रधान न्यायाधीशप्रति विश्वास छैन भन्नुभएको छ? सर विश्वास भनेको चाहिँ सेनाको जर्नलले के, सेनाको जर्नलले चाहिँ मेरो चिफ साहबसँग विश्वास छैन भन्यो भने के हुन्छ? कोर्ट मार्शल लाग्छ। सर विश्वास र आस्था भनेको प्रधान न्यायाधीशले, म प्रधान न्यायाधीश हुन्थे भने धर्मजी मैले चाहिँ बेन्च बहिष्कार गर्ने न्यायाधीशहरूलाई मैले प्रश्न गर्ने विश्वास र आस्था भनेको भित्रबाट तपाईँले व्यक्त गर्ने ठाउँ छ। सर विश्वास आस्था कानुनमा राखिँदैन नि विश्वास त्यही त न्यायाधीशहरूको आचार संहितामा छ, तपाईँले व्यक्त गर्न पाउनुहुन्छ। आचार संहिता तपाईँले केमा पाउनुहुन्छ? सर बेन्च सेटिङ गर्ने अधिकार छ, प्रोग्राम ल्याउँछ एक्ज्याक्टली हो, त्यो गर्न पाउनु न्यायाधीशलाई छ। उहाँले भोलि चाहिँ बिचौलिया चाहिँ आफ्नो भाइहरू राखेर मुद्दा प्रधान न्यायाधीशलाई छ, कसैलाई छैन, न वकिललाई छ। तर बिग्रियो नि त अब हैन र सर, उनीहरूले पनि गरे, यसले पनि वकिललाई छ, न हामी नेतालाई छ, कसैलाई छैन नि। उहाँले अघि नै भनिसक्नु भयो, यो समस्या त विवादै भएन। उहाँले चाहिँ न्यायाधीशबाट पनि 19 जना न्यायाधीशले चाहिँ म बस्न जानु भनेर छोडिदिने, उहाँ पनि आफ्नो भाइहरू राखेर बिचौलिया गरेर बिचौलिया जाने, बिग्रियो वे आउट के छ। अब सिम्पल्ली हामी सडकमा समस्या सल्भ गरौँ र समस्या सल्भ गर्ने कुरा केवल पोलिटिकल पार्टीले महाभियोग ल्याए मात्रै हो, अरू चाहिँ होइन भने हामी पञ्चायत मिल्छ त भन्यो। अब यसलाई यो वकिलको, न्यायाधीशको, राजनीतिज्ञको मात्रै सरकारको विषय होइन, सबभन्दा धेरै त यो यसबाट सेवाग्राही मर्कामा छ होइन। 1-1.5 महिनादेखि तपाईँको न्यायालय ठप्प छ, यो कतिसम्म जाने थाहा छैन। तपाईँहरू जस्ता न्यायकर्मीलाई मैले भन्नै पर्दैन, जस्टिस डिलेड इज जस्टिस डिनाइड भनेपछि अब यो कसलाई मर्का पर्यो त? यसको कसले सोध भर्न? त्यसपछि जो मान्छे बारले
वकिलले न्यायाधीशले जुडिसियल व्यथिति भयो सुधार गरौँ भने आवाज आउने हामी अब दोषी भयौँ आवाज रोक्नु भयो नि तपाईहरुले हामी चाँडोभन्दा चाँडो मार्ग प्रशस्त गर्नु भने हात जोडिरहेको छौँ प्रधानमन्त्री संघर्ष पनि गर्नुस् काम पनि नरोक्नुस् त्यो दायित्व भने छैन त त्यो प्रधानमन्त्री केही गर्दैन भने चुपचाप लाएर बस्ने उहाँको त्यस्तो डिफेन्सिभ छ हामीले चाहिँ उठाउनु पनि नहुने उहाँले किन त नहेर त ए बाबा यस्तो भइसकेको छ सेवा गरी गयो म न्याय दिन आएको मान्छे हो म प्रधान न्यायाधीश पनि हुँ मेरो पनि चाहिँ न्यायपालिका दायित्व छ ए म 10 दिन बिदा बस्दाखेरि सब समस्या समाधान हुन्छ नि भन्न गरिदिने यसमा के काम गर्न सकिन्छ ठिक यसमा के गर्न सकिन्थ्यो भने त्यो उहाँको दायित्वलाई चाहिँ पंचायत खाली हामीलाई मात्र दोष दिने ए हामीले उठायो भने नउठायो भने पनि मैले कहाँ उठाइरहेको छु र तपाईकै सहधर्मी उहाँ र मेरो सहमति छ स्मरण गरौँ पहिले पनि के हुन्थ्यो भने न्यायपालिकामा कतै विवाद भयो न्यायपालिका र कार्यपालिकाको बिचमा विधायकको बिचमा कन्फ्रन्टेसन भयो भने बार एसोसिएसन चाहिँ मिडिएट गर्थ्यो मध्यस्थ गर्थ्यो वार्ता गर्थ्यो कि चाहिँ कानुन मन्त्रीले संवाद गरिदिनु पर्यो न्याय परिषदको सदस्यको रूपमा उहाँले विधायिका कार्यपालिका र सरकारको बिचमा र न्यायपालिकाको बिचमा गरिदिनु पर्यो अहिले तपाईँ हामीले समस्याको बारेमा यत्रो लामो छलफल गऱ्यौँ नि समस्या के भयो भने महान्यायाधिपतिले एक्ज्याक्टली बार एसोसिएसन र वरिष्ठ अधिवक्ताहरू केही चाहिँ तपाईँको वरिष्ठ अधिवक्ताहरू जसले आफैले इन्फ्लुएन्स राख्नुहुन्थ्यो उहाँहरूले यसको मध्यस्थता गर्नु पर्थ्यो अहिले मध्यस्थताको अभाव छ क्या गान्धीजी कुरा चाहिँ आफ्नो आफ्नो ठाउँबाट भइरहेछ मिडिएट गरिदिने यो फेसिलिटेसन गर्ने अभाव भयो यो कसले गर्थ्यो भने बार एसोसिएसनले गर्नु पर्थ्यो समस्या कहाँ भयो भने बार एसोसिएसन त लट्ठी समातेर अखाडामा गयो हेर्नुहोस् अखाडामा गएपछि बार त झगडिया भयो होइन म भन्छु हजुरलाई बार त झगडिया भयो होइन अब बार एउटा झगडिया भयो बेन्च भन्नुहोस् सर्वोच्चको न्यायपालिकाको नेतृत्व चाहिँ झगडिया भयो कानुन मन्त्री कता हुनुहुन्छ न्याय परिषदको सदस्य होइन कानुन मन्त्री कहाँ हुनुहुन्छ उहाँले यो कुरा बुझ्नुपर्ने हो अब के भयो भने मिडिएट कसले गरिदिने यी त झगडिया भयो नि झगडिया कसले मिलाइदिने हो झगडिया मिलाउनु पर्ने बारका पूर्व अध्यक्षहरू वरिष्ठ अधिवक्ता दिग्गज अधिवक्ताहरू उहाँहरू सडकबाट प्रधान न्यायाधीश फेर्न लाग्नु भएको छ त्यो चाहिँ दुर्भाग्य भयो त्यसैले अहिले खोजी के हो भने मैले पनि राजनीतिक दलका नेताहरूलाई भनेको छु मैले पनि इन्डिभिजुअल कुराकानीमा पनि भनेको छु म यही तपाईँको कार्यक्रम मार्फत केही वरिष्ठ अधिवक्ताहरू जो चाहिँ जसले चाहिँ न्यायपालिकाको इन्टिग्रिटीको बारेमा लामो समय काम गर्नुभएको छ म न्याय परिषदका केही पूर्व सदस्यहरू वरिष्ठ अधिवक्ताहरू खास गरी चाहिँ कानुन पृष्ठभूमिका चाहिँ विधायकहरू उहाँहरूलाई म यसलाई चाहिँ वे आउट गर्नलाई चाहिँ इनिसिएसन गरौँ तपाईँहरूले मध्यस्थ गर्नुहोस् भनेर म तपाईँको कार्यक्रम मार्फत आह्वान गर्छु कानुन मन्त्रीलाई चाहिँ यही प्रोग्राम मार्फत अदालतमा जे कुरा भइरहेछ त्यो अत्यन्त लज्जास्पद दृश्य छ अशोभनीय दृश्य छ 1.5 महिनादेखि न्यायका उपभोक्ताहरूलाई जुन मार परिरहेको छ त्यो अशोभनीय छ त्यसको हामी पुरा त्यसको चुक्ता हामी चाहिँ न्यायपालिकाको जीवनमा गर्न सक्दैनौँ त्यसको चुक्ता हामीले अदालत बन्द गरेका कारणले गर्दाखेरि जेलमा बसेको मान्छे जेलमै छ हामीले अदालत बन्द गरेका कारणले 15-20 वर्षदेखि न्याय नपाएको मान्छेहरू चाहिँ सर्वोच्चमा तारेकमा कुरिराखेका छ त्यस कारणले यो हामी जुन कालो कोट लगाइराखेका हुन्छौँ कोर्टमा चाहिँ जहाँ उभिराखेका हुन्छौँ यो हाम्रो इन्टिग्रिटीको कुरा पनि हो यो हाम्रो आत्मसाक्षी राखेर बार एसोसिएसनले के गर्नु पर्यो भने आफूले चाहिँ यो आन्दोलनको स्वरूपलाई बदल्नु पर्यो नभए केही मैले अघि भने कानुन मन्त्रीले न्याय परिषदका सदस्यहरूले अथवा कानुनका विधायकहरूले कसै न कसैले यसलाई चाहिँ के गर्नु पर्यो भने मिडिएट गर्नु पर्यो अहिले झगडिया चाहिँ दुईटै छन् मध्यस्थकर्ता कोही छैन कसैले नगरे हामी पनि गरिदिन्छौँ अब हामी प्रतिपक्षमा छौँ हेर्नुहोस् हामी प्रतिपक्षमा छौँ विषय चाहिँ उता अड्क्या छ टिकाजी लहरो तान्दा पहरो जान्छ सत्ता पक्षले पनि चाहिँ महाभियोगको बारेमा छलफल गर्यो सबैको आफ्नो नेगोसिएसन छ सबैका लेनदेन छन् हेर्नुहोस् है न्यायपालिका त्यही भएर मैले सुरुदेखि के भनेको छु भने न्यायपालिका सुधार भनेको समग्र व्यवस्था सुधार र संविधान करेक्सनको संविधान रिभाइभको संविधान पुनरावलोकनको एउटा पार्टको रूपमा बुझ्यौँ भने जुडिसियरी सुधार हुन्छ होइन जुडिसियरी सुधारलाई हामीले तपाईँको चाहिँ एउटा मात्रै चाहिँ तपाईँको जुडिसियरी मात्रै सुधार गरौँ भन्यो भने गोविन्द केसीजीले त्यति मजाले आन्दोलन गर्नुभएको थियो नि हामीले सुधार गर्न सकेनौँ नि किनभने हामीले त्यसलाई हाम्रो व्यवस्थाको समस्या हो भन्ने गरी त्यसको अङ्ग बनाएनौँ हामीले त्यस कारणले सबभन्दा विधायकहरूले के सोच्नु पर्थ्यो भने यत्रो लहडा न्यायपालिकामा भइसक्यो संवैधानिक दायित्व हाम्रो छ हामीले चाहिँ इम्पिचमेन्ट सुरु गर्नु पर्यो है भनेर विधायकहरूले कसैले छलफल गरे हुन्छ नि इन्डिभिजुअल हामी साथीहरूलाई भनि पनि रहेछौँ तपाईँहरूले निकास दिनु वे आउट दिनु निकास त्यस कारणले मिडिएट चाहिँ कसैले गरिदिनु पर्यो मैले तपाईँको कार्यक्रम मार्फत मध्यस्थ गर्न यति भनेपछि कतिपय बुझ्नेहरूले बुझिहाल्नुहुन्छ मध्यस्थ गरिदिनु पर्यो कानुन मन्त्रीलाई विशेष गरी मैले टेलिफोन गरेर पनि म भन्नु पर्ला भन्ने छु यो कार्यक्रम मार्फत सार्वजनिक आह्वान गरेँ यदि सरकार छ र सरकारको कानुन मन्त्री हुनुहुन्छ भने उहाँ न्याय परिषदको सदस्य हो उहाँ हुनुहुन्छ भने यसको संवाद गर्नु पर्यो हो मैले यो उहाँको कुरा मैले पनि यो बारको आन्दोलन हुँदाखेरि जब मैले चाहिँ बोल्ने मौका पाएँ मलाई बोल्नलाई चाहिँ है मैले के भने जब हामी आन्दोलन गर्छौँ भने जुडिसियल सुधारको लागि हो गर्दाखेरि आन्दोलनको आफ्नो पाटो छ तर मिडिएटरको पाटो पनि सँगसँगै साइमल्टेनियसली लानुपर्छ है भनेर त्यति मात्र होइन म भन्दैछु मैले कानुन मन्त्रीज्यूलाई व्यक्तिगत भेटेको पनि थिएँ उहाँले प्रयास पनि गर्नुभएको थियो तर यहाँ विभिन्न र यहाँ प्रधान न्यायाधीशको या केही बाटोबाट चाहिँ केही कुराहरू चाहिँ अगाडि बढ्न सकेन र प्रधानमन्त्रीज्यूलाई मैले अरू काममा जाँदाखेरि
उहाँलाई भेटेको थिएँ। यसको बारेमा सोद्धाखेरि उहाँले पनि के भने यो मेरोमा यो एकदमै हामी तपाईँहरूले मिलाउनुहोस्, हामी कार्यपालिका सिधै आउँदाखेरि समस्या पर्छ र यो कोअलिसन गभर्मेन्ट भएको मैले मात्रै बोल्ने कुरा होइन, हामी गर्दैछौँ। सकेसम्म हामी आउने अवस्था नभन्नुहोस्, तर यो चाँडोभन्दा चाँडो चाहिँ सुरु हुनुपर्छ। यो हामी सबैलाई चाहिँ चासो विशेष गरेर प्रधानमन्त्रीज्यू पनि बडो र उहाँ बिचमा सुशीला कार्कीको घटनामा यो गर्दाखेरि जुन उहाँको हात बोलेर जुन पार्टीमा ठुलो बदनाम गरियो, त्यसैले उहाँ चाहिँ अहिलेको कोअलिसन गभर्मेन्ट मात्रै भएको उहाँको मात्रै बोल्यो भने सबैजना मिलेर नै एक रूपबाट जानुपर्छ भन्ने भनेको छ। उहाँ पनि बडो प्रधानमन्त्रीज्यू यसलाई बडो चनाखो साथ हेरिराख्नु भएको, तर उहाँले हस्तक्षेप गर्ने भने आफ्नो ठाउँ होला। जहाँ तक रह्यो कुरा के छ भने अबको दिनमा मैले भनेको छु के भने अब त समस्या त सल्भ भयो नि, सेवा गरेलाई चाहिँ रोक्ने कुरा त भएन। चाँडोभन्दा चाँडो गर्नको लागि जति दायित्व बारको छ मेडिएसन पनि गर्ने गरौँ। मैले पनि कानुन मन्त्रीज्यूलाई भेटेर भनेको छु, अझै पनि उहाँले अगाडि बढ्नुपर्छ, किनभने उहाँ पनि के अरे जुडिसियल काउन्सिलको चाहिँ एकजना मेम्बर हो र उहाँसित सरकारको प्रतिनिधि पनि हो। उहाँले प्रधान न्यायाधीशसित कुरा पनि गर्न सक्नुहुन्छ। मलाई लाग्छ केही दिनमा अब यो बाटो खुल्ला। अब यही संवादमा तपाईँहरू दुवैजनाले मध्यममार्गी तहबाट कुरा गरिरहेका कारणले गर्दाखेरि 1, 2, 3 प्रधान न्यायाधीशले के गर्नुपर्छ, मध्यस्थकर्ताले गर्ने भए के गर्नुपर्छ, बारले के अरे त्यहाँ भएका 19 जना न्यायाधीशले सबै सरकारवालाले के गर्नुपर्छ? म पोइन्टमै दिएँ। पहिलो काम सबभन्दा पहिला यो गोला पत्थालाई तुरुन्त गरेर 19 जना न्यायाधीशले मुद्दा हेर्ने काम गर्ने पहिलो। सेकेन्ड कुरा त्यसमा 19 जनाले हेर्ने भनेपछि उहाँले चाहिँ उनको सहमति नै के भइरहेको छ भने उहाँबाट अविश्वास भइसकेको अवस्थाले उहाँले चाहिँ आफूलाई त्यो रिप्रेजेन्ट राख्ने। सेकेन्ड कुरा अब के गर्ने चाहिँ जुन हरिकृष्ण कार्कीले ल्याएका जुन सुधार छन्, आखिर समस्या त गरिएको छ नि, 80% समस्या त प्रधान न्यायाधीशबाटै सुरु हुन्छ भनेर दिएको रिपोर्टमा सर्वोच्च निकायबाट भएको रिपोर्टमै लेखेको कुरा त 80% समस्याको जड त प्रधान न्यायाधीश हुन्छ भनेको जब रिपोर्ट लेखेको त्यो पनि न्यायाधीशले दिएको हो नि त। र त्यो कुरा त वेबसाइटमा राखेपछि प्रधान न्यायाधीशले पनि ओनरसिप लिइसक्नु भएको छ। त 80% जिम्मेवारी लिएको व्यक्तिले उहाँले पनि बाहिर बस्दिनु पर्यो। अब बारले पनि भोलिका दिनमा एउटा न्यायाधीश ल्याएर अर्को न्याय ल्याऊ भनेर प्रधान न्यायाधीश खोजेर हिँड्ने होइन। यो त आफ्नै अब सेकेन्ड म्यान प्रधान न्यायाधीश कार्यवाहक प्रधान न्यायाधीश होला। अबका दिनभरमा हिजो जे दुर्घटना घटे जसरी भोलिका न्यायाधीशहरूलाई यसरी फेरि गुटबन्दी भएर हटाउने काम गर्नु भएन। तेस्रो राजनीतिक यो समस्याको जड के हो त भन्दाखेरि राजनीतिक हस्तक्षेप। त्यसको सुरुवात जुडिसियल न्याय परिषदमा भएको ऐनमा भएको व्यवस्थालाई संशोधन गरौँ। प्रधान न्यायाधीशलाई संवैधानिक परिसरमा बस्ने व्यवस्था हटाइदिनु र के अरे संसदमा गएर चाहिँ त्यो चाहिँ जुन इन्टरभ्यू लिने जुन चाहिँ छ घुरमत लिने काम हटाउँ। तर त्यो पनि गर्नको लागि चाहिँ अब के हो एकैचोटि हुन सक्दैन। स्टेट आजको दिनमा भोलिदेखि गोला प्रथा सुरु होस्, न्यायाधीशहरू आफ्नो फर्कुन, हामी पनि जाउँ र प्रधान न्यायाधीश पनि बिदामा बस्ने सहितले। हालाकि बार यो त मेरो व्यक्तिगत धारणा है, म बारको निर्णय त उहाँले राजीनामा दिएको हुँदैन भन्ने छ, तैपनि उहाँले अहिले बिदामा बस्दिनु भयो भने जान्छु अनि बिस्तारै सबै समस्या सल्भ हुन्छ। लेनदेन अहिले लेनदेन हुँदैछ टिकाजी, लेनदेन नमिलेर रोकिया छ, लेनदेन हुँदैछ। प्रधान न्यायाधीशले कि सिन्डिकेटहरूले भने जस्तो मान्नु पर्यो प्रधान न्यायाधीशले, न्यायपालिका त्यसरी सुधार हुँदैन। दुईवटा काम गर्न सकिन्छ। यदि चाहिँ होल प्याकेजमा न्यायपालिका सुधारको विषय नेपालका राजनीतिक दलहरूले संविधान संशोधनको एजेन्डाको रूपमा जान सकिन्छ, निर्वाचनमा जान सकिन्छ, अरू त केही बाटो छैन। न्यायपालिका सुधारको प्रतिबद्धता लिएर घोषणापत्र लिएर निर्वाचनमा जान सकिन्छ। यो काम गर्छौँ भनेर न्यायपालिका सुधारको लागि निर्वाचनबाट आएर चाहिँ तपाईँको बहुमतसहित संविधान संशोधन गर्नुभन्दा अरू बाटो छैन, नम्बर 1। नम्बर 2, तत्कालको समस्या भनेको बार एसोसिएसनले जुलुस स्थगित गर्नुपर्छ। समस्याका बारेमा चाहिँ सर्वोच्च अदालत, खास गरी चाहिँ न्यायपालिकाको नेतृत्व र कानुन व्यवसायीहरूले बस्ने नेगोसिएसन गर्ने वातावरणको लागि सबभन्दा पहिले बारले जुलुस रोक्ने र सर्वोच्च अदालतले बेन्च कन्टिन्यू गर्ने। न्यायका उपभोक्ताहरूलाई चाहिँ पहिले कन्टिन्यू मुद्दा हेर्न थाल्नु पर्यो, यो विरोधको कार्यक्रमहरू स्थगित गर्नु पर्यो, बेन्च कन्टिन्यू हुनु पर्यो। न्यायपालिका सुधारको विषयमा फुलकोर्टले केही निर्णय गर्न सक्छ। यही संविधान र कानुनको दायरामा रहेर चाहिँ फुलकोर्टले केही निर्णय गर्न सक्छ। फुलकोर्ट पनि प्रधान न्यायाधीशले बोलाउनु पर्यो। फुलकोर्ट चाहिँ अरूमा बाहिर बसेर भएन। त्यस कारणले यो हामी सडक संसद चलाए जस्तो बाहिर फुलकोर्ट चलाएर भएन। त्यस कारणले तात्कालीन सुधारको लागि आन्दोलन स्थगित गरेर बार र बेन्च वार्तामा जानु पर्यो।
प्रधान न्यायाधीशले प्रतिवेदन कार्यान्वयन लगायतका केही विषयहरू चाहिँ फुल कोर्टबाट उहाँले गर्न सकिन्छ, अहिलेकै संविधान र कानुनको व्यवस्था अन्तर्गत गर्न सकिन्छ, त्यो गर्नु पर्यो। ब्रोडर सेन्समा चाहिँ व्यापक रूपमा न्यायपालिका सुधार गर्नको लागि राजनीतिक पार्टीहरूले एजेन्डाका रूपमा चाहिँ संविधान संशोधनको विषयलाई लिनु पर्यो। यो संसदमा सबै राजनीतिक पार्टीहरूको बिचमा नेगोसिएसन हुन्छ भने यही संसदमा चाहिँ संविधान संशोधन गरेर जान सकिन्छ, जुन सम्भावना म कम देख्छु अहिलेको जुन राजनीतिक कोर्स जहाँनिर छ। त्यस कारणले न्यायपालिकालाई सुधार गर्ने कुरा समग्र संविधान र व्यवस्था सुधारको प्याकेजमा चाहिँ त्यो लङ टर्ममा लिनु पर्यो। छोटो र तत्कालीन रूपमा चाहिँ नम्बर 1 आन्दोलन स्थगित, नम्बर 2 प्रधान न्यायाधीशले आन्दोलन स्थगित गर्नलाई उहाँहरूलाई केही छलफलमा आउने वातावरण पनि बनाइदिनु पर्यो न्यायपालिकाको नेतृत्वको रूपमा उहाँले, र फुल कोर्टबाट अहिलेको संविधान र कानुनको दायराभित्र रहेर केही सुधारका कामहरू गर्न सकिन्छ। त्यो कामतिर म न्यायपालिकाको नेतृत्वलाई पनि अनुरोध गर्छु। मैले आर्टिकल मार्फत पनि अनुरोध गरेको छु लेखेर। एउटा सानो कुरा, उहाँको धर्मजीको कुरा एउटा छ भने एउटा कुरा के भने तिनवटा अब डेडलक भने के भने प्रधान न्यायाधीश राजीनामा नदिएसम्म हामी बेन्चमा बस्दैनौँ भने 19 जना न्यायाधीश, प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म हामी बेन्चमा बस्न जाँदैनौँ भने पार, र म चाहिँ विधामा राजीनामा कुरै छोड म विधामा पनि बस्दिनँ भन्ने डेडलकको अवस्था छ। उहाँले दुईवटा कुरालाई चाहिँ फिर्ता गर्नुभयो। आन्दोलन अब वे फरवार्डको कुरा चाहिँ बारले पनि आन्दोलन फिर्ता लिने कुरा लिऊ, 19 जना पनि गोलापत्रबाट चाहिँ हेरिङमा जाऊ भन्ने कुरा गर्नु। त प्रधान न्यायाधीशको जुन त्यो अडानलाई चाहिँ उहाँले चाहिँ प्रधान न्यायाधीशले विधा बस्नु त उनले पनि एक स्टेप बढाउनु त उहाँले के भन्यो त आजको अवस्था आखिरमा 3 दलको झगडा भइसक्यो, 3 दलले मेरो मात्रै कुरा ठिक होइन म भन्नु भने मैले प्रधान न्यायाधीशले पनि एक स्टेप अगाडि बढाउनु छुटेछ। म तपाईँलाई फेरि भन्ने हजुर सम्झाउनु, प्रधान न्यायाधीशले बार एसोसिएसन र 19 जना न्यायाधीशहरूको फेस सेभिङ गरिदिनुपर्छ। उहाँहरूले अब बेन्च बहिष्कार गरिहाल्नुभयो, बाहिर बसिहाल्नुभयो, कसरी बेन्चमा जाने उहाँहरूलाई पनि समस्या छ। बारले यत्रो जुलुस गरिहाल्यो, अब कसरी जाने दिनदिनै जुलुसमा मान्छे घटिरहेछन्, उहाँहरूलाई पनि समस्या छ। म सङ्केतमा मात्रै भन्न सक्छु प्रधान न्यायाधीशले बार एसोसिएसन र 19 जना न्यायाधीशको पनि फेस सेभिङ गरिदिनुपर्छ। त्यस्तै हामी बारको 19 जना न्यायाधीश चाहिँ बारले पनि उहाँको फेस सेभिङ गरिदिनुपर्छ। सबैले गर्नुपर्छ। समय संवादका लागि धन्यवाद। धेरै धेरै नमस्कार। धेरै धेरै हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता गान्धी पण्डित र नेकपा एमालेका नेता तथा अधिवक्ता धर्म रेग्मी। बार बेन्च विवाद र निकासका आधारका विषयमा संवाद गऱ्यौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।